जय मसीह। जय मसीह। आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज परमेश्वरको वचन मत्ती 28 को 1 देखि 7 सम्म हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपेर मरितुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यसुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलालाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा तिमीहरूभन्दा अगाडि जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। आमेन आमेन। यो वचनलाई हामी यूहन्नाको पुस्तक, लुकाको पुस्तक अनि मर्कुसको पुस्तकमा पनि पाउन सक्छौँ। विशेषतः अयुब 14 को पहिलो भागमा हेर्यो भने हामी त्यहाँ यस्तो कुरा पाउँछौँ कि कोही मानिस मरेपछि फेरि ऊ जिउँछ र। अनि विलियम शेक्सपियरले यसरी भन्नुभएको छ, मृत्यु एउटा त्यस्तो बाटो हो जहाँबाट यात्रा गर्ने कुनै पनि यात्रु फर्केको कुनै रेकर्ड छैन। मतलब मानिस मर्यो मर्यो मर्यो, अब सिद्धियो। तर बाइबलले भन्छ, इतिहासमा वा आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा मानिस मृत्युबाट फर्केको छ अनि त्यो फेरि जीवित भई उठेको छ, अनि त्यो चाहिँ येशू हुनुहुन्छ। आमेन। जसले मृत्युलाई पनि जित्नु भएको छ। अयुबको प्रश्नको उत्तर हामी नयाँ करार बाइबलमा पाउन सक्छौँ अथवा नयाँ करारबाट पाउन सक्छौँ। हिजो हामीले कलस्सी 2 को 13 देखि 15बाट कसरी येशूले क्रुसमा विजय प्राप्त गर्नुभयो र शैतानलाई खुलमखुला तमासा बनाइदिनु भयो भन्ने विषयमा हेर्यौँ। आज हामी पुनरुत्थानको महत्त्वको विषयमा हेर्नेछौँ। नयाँ करारमा येशूको पुनरुत्थानको विषयमा 100 पटक भन्दा बढी उल्लेख गरिएको हामी पाउँदछौँ। अनि दोस्रो तिमोथी 2 को 8 मा प्रेरित पावल भन्नुहुन्छ, मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रिस्टलाई सम्झना गर, किनभने हाम्रो शुभ समाचार यही नै हो। अनि वास्तवमा भन्ने हो भने हाम्रो विश्वासको सार, प्रेरितहरूको विश्वासको सार अनि सुसमाचार यही नै हो कि येशू क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। पुरानो करारको 39वटै पुस्तकमा हामी येशूको प्रतिबिम्ब पाउन सक्छौँ। यद्यपि जकरिया र यसैयाले धेरै कुराहरू अरू लेखकहरूले भन्दा, अरू पुस्तकहरूले भन्दा बढी उल्लेख गर्नुभएको छ। अनि आमोस 8 को 9 मा हेऱ्यो भने ख्रिस्टको मृत्युमा पृथ्वीलाई अन्धकारले ढाक्नेछ भनेर, मत्ती 27 को 45 मा चाहिँ अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो भन्ने कुरा, त्यो अगमबाडी कुरा भएको हामी पाउँछौँ। अनि यो अगमबाडी ख्रिस्टको मृत्युसँग सम्बन्धी करिब 17वटा अगमबाडी मध्ये एउटा थियो। अनि थल्लुसस भन्ने एकजना इतिहासकारले पनि विशेषतः यो घटनालाई चाहिँ स्वीकार गर्दछन्, येशूको मृत्युको घटनालाई स्वीकार गर्दछन्। तर उनले भन्दछन् कि यो चाहिँ कुनै ईश्वरीय घटना नभई सूर्य ग्रहणको कारण भएको थियो। तर एउटा उल्लेखनीय कुरा के छ भने एडी 32 तिर निस्तार चाडको समयमा जब येशू क्रुसमा जाँदै हुनुहुन्थ्यो, उहाँ मर्ने समयमा चाहिँ त्यो समय पूर्णिमाको दिन पर्ने हुनाले खगोलविदहरूको भनाइ अनुसार सूर्य ग्रहण असम्भव थियो। अनि हामी यसरी भन्न सक्छौँ, येशूको मृत्यु एउटा ईश्वरीय घटना साथसाथै अगमबाडी पुरा भएको घटना पनि थियो। र पहिलो कोरिन्थी 15 को 12 देखि 17 मा हेऱ्यो भने, विशेषतः 17 मा हेऱ्यो भने त्यहाँ प्रेरित पावलले भन्नुहुन्छ, अनि येशू पुनर्जीवित पारिनु भएको थियो। हालेलुया, आमेन। चाहिँ पुनर्जीवित पारिनु भएको थियो। पुनरुत्थान वा जी उठ्नु फेरि एउटा अर्को ऐतिहासिक र ईश्वरीय घटना हो। येशूको बौरी उठाई एउटा
हामीहरूको निम्ति उमङ्ग, एउटा नयाँ आशा, विजय र असीमित अनुग्रहको बारेमा सम्झना गरिने कुरा हो। इस्टर जो आज हामी मनाइरहेका छौँ, यो सारा संसारलाई दिइने एउटा स्पष्ट जानकारी हो कि येशूको क्रुसको मृत्यु हार होइन, यो त एउटा विजय हो। आमेन। किनभने हाम्रो प्रभु येशू जीवित हुनुहुन्छ अनि उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ। हालेलुया। यसका धेरै प्रमाणहरू पनि हामी पाउन सक्छौँ। अब विशेष त हामीले येशूको पुनरुत्थानको विषयमा प्रमाणहरू हेर्यौँ भने येशूको मृत्यु नै यसको एउटा प्रमाण हो। अर्को कुरा अघि भर्खर हामीले वचनमा हेरिसकेका छौँ कि रित्तो चिहान त्यो अर्को प्रमाण हो। अनि येशू आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएको यूहन्ना 20 अध्यायमा हेऱ्यो भने हामी येशू विभिन्न चेलाहरू कहाँ देखा पर्नु भएको, पछि थोमा कहाँ पनि देखा पर्नु भएको, थोमाले उहाँको हातहरू छामेको कुरा पनि हामी पाउँदछौँ। र अर्को महत्त्वपूर्ण कुरा, येशू ख्रिस्टको स्वर्गारोहणको केही समयपछि नै मण्डली चाहिँ सुरु भएको कुरा पनि हामी पाउँदछौँ। अनि प्रेरितहरू जो येशू ख्रिस्ट सँगसँगै हिँडेका थिए, जसले येशू ख्रिस्टलाई महसुस गरेका थिए, जसले येशूको मृत्युलाई देखेका थिए, उनीहरूले पनि येशूको बौरी उठाइलाई चाहिँ आफ्नो पत्रहरूमा प्रचार गरेको कुरा हामी पाउँछौँ। अनि विशेष गरी पहिलो कोरिन्थी 11:26 हेऱ्यो भने त्यहाँनिर उहाँको मृत्युको घोषणा गर्ने कुरा र उहाँको दोस्रो आगमनको आशाको विषयमा पनि हामी पाउँदछौँ। आदम र हब्बाको पापको कारण मानिसको पतन भयो। हामीहरूलाई थाहा छ, मानिस पापमा फस्यो, पापले राज्य गर्यो। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिसलाई पापमा फसाउँदा कता कता शैतान खुसी पनि थियो। आदम र हब्बाद्वारा आएको श्रापलाई परमेश्वरले आशिषमा परिवर्तन गरिदिनु भयो। उनीहरूले छोराहरू जन्माए, कैन र हबिल। शैतान परमेश्वरको योजनालाई विफल पार्न चाहन्थ्यो। पापको कारण मृत्युले मानिसमाथि राज्य गरिसकेको थियो। तर परमेश्वरले उत्पत्ति 1:28 नै त्यहाँनिर आशिष दिइसक्नु भएको थियो मानिसहरूलाई कि तिमीहरू फल्दै फुल्दै र वृद्धि हुँदै जाओ। हाबिलले परमेश्वरको पक्षमा भएर काम गर्यो, तर कैन त सुरुदेखि नै शैतानको पक्षमा थियो। हाबिल कैनद्वारा मारियो र कैनले मानव सभ्यताको सुरुवात पनि गर्यो। सहरहरू बनायो, सन्तानहरू जन्मायो, एउटा विलासिता सभ्यताको सुरुवात पनि गर्यो। अनि कैन र उसका सन्तानहरूले परमेश्वरको आराधना गरेनन्। यहाँ परमेश्वरको योजनामा ब्रेक लागेको जस्तो पनि देखियो, विफल भएको जस्तो पनि देखियो परमेश्वरको योजना। तर परमेश्वरले उत्पत्ति 3:15 नै येशू ख्रिस्ट आउने कुराको सङ्केत गरिसक्नु भएको थियो। तर पनि यी त्यहाँका त्यो उत्पत्तिको घटनाक्रमहरूलाई हेर्दाखेरि त्यहाँनिर शैतान खुसी थियो। तर परमेश्वरले त्यहाँनिर फर्मेटिङको काम गर्नुभयो, शैतानलाई अचम्मित तुल्याइदिनु भयो। उत्पत्ति 4:25 हामीले हेऱ्यौँ भने शैतानले कहिले पनि परिकल्पना नगरेको काम परमेश्वरले गरिदिनु भयो। आदम र हब्बाको फेरि सन्तान भयो, सेतको पनि एउटा छोरा भयो, एनोसको अर्थ नै के त भन्दाखेरि आफ्नो कमजोरी बुझेर परमेश्वरको नजिक हुने अथवा परमेश्वरको नजिक जाने र फेरि परमेश्वरको आराधना चाहिँ एनोसको पालामा मानिसहरूद्वारा सुरु भयो। आमेन। तर पाप र मृत्यु मानिसमा प्रवेश गरिसकेको थियो। पाप क्षमाको लागि विभिन्न किसिमका बलिदानको सुरुवात पनि भयो। विभिन्न कालखण्डमा विभिन्न मानिसहरू आए। हामी देख्न सक्छौँ बाइबलमा अगुवाहरू, पुजारीहरू, प्रधान पुजारी, अगमवक्ताहरू, न्यायकर्ताहरू, राजाहरू आदि आदि। तर सबैजसो प्राय कहीँ न कहीँ असफल भए। अब्राहम, मोसा, दाउद अरूहरू कसैले पनि परमेश्वरलाई मनपर्ने सिद्ध बलिदान प्रस्तुत गर्न सकेनन्। कुनै पनि पुजारीले त्यो काम गर्न सकेका थिएनन्। मानिसको विरुद्धमा पापको कारण तमसुक बनेको थियो। मृत्युले मानिसमाथि राज्य गरेको थियो। त्यसकारण यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। व्यवस्था वा पुरानो करारले मानिसलाई जीवन दिन सकेन। पापको कारण परमेश्वर र मानिसको बीचमा भएको खाडललाई पूर्ण र मृत्युलाई जित्न परमेश्वर स्वयं नै यो धरतीमा मानवको रूपमा आउनु पर्यो। अनि येशू स्वयंले महान प्रधान पुजारी भएर
क्रुसमा सधैँको निम्ति सबैको निम्ति एकै पटक एकै ठाउँमा परमेश्वरलाई मन पर्ने बलिदान चढाइदिनु भयो र भन्नुभयो अब सिधियो, इट इज फिनिश। यूहन्ना 19:30 हिजो पनि यस विषयमा हामीले कुराकानी गरेका थियौँ। अनि नयाँ करारको स्थापना पनि गर्नुभयो येशू ख्रीष्टले र प्राण त्याग्नुभयो। अनि त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेससम्म 2 भाग भएर च्यातियो। मत्ती 27:51 हेऱ्यो भने अब येशू ख्रीष्टले चाहिँ परमेश्वर र मानिसहरूको बिचमा भएको पर्दा, त्यो पर्खाललाई चाहिँ त्यहाँनिर हटाइदिने काम गर्नुभयो। परमेश्वरसँग बिग्रिएको मानिसको सम्बन्धलाई चाहिँ येशू ख्रीष्टले जोडिदिने काम गर्नुभयो। अनि हामीले सरसर्ती घटनाक्रमहरूलाई हेऱ्यौँ भने सायद शैतानले सोचेको थियो कि क्रुसको मृत्युको कारण चाहिँ अब येशू हार्नुहुनेछ, तर परमेश्वरले येशूको बौरी उठाइद्वारा शैतानलाई अर्को झड्का दिनुभयो। त्यहाँनिर शैतानलाई अचम्मित पारी दिनुभयो। मृत्युको शक्ति भएकोलाई साँच्चै येशू ख्रीष्टले त्यो मृत्युद्वारा नै के गर्नुभयो, विजय प्राप्त गर्नुभयो प्रियहरू। अनि हामीले हेऱ्यौँ भने यो पुनरुत्थानको साह्रै ठुलो महत्त्व छ। पहिलो कोरिन्थी 15:50-54 हामीले हेऱ्यौँ भने त्यही पुनरुत्थानको कारण चाहिँ मृत्यु अब विजयमा निलिएको छ। हालेलुया, आमेन। मृत्युको शक्ति हामी माथि छैन। अनि प्रकाश 21:4 हेऱ्यो भने फेरि मृत्यु नै हुने छैन। हालेलुया, आमेन। फेरि मृत्यु नै हुने छैन। अनि प्रकाश 21:6 हेऱ्यो भने फेरि पनि त्यहाँ अब सिधियो भन्ने कुरा हामी पाउँछौँ। र प्रियहरू, विशेष गरी येशू ख्रीष्ट चाहिँ हामीलाई थाहा छ उहाँ क्रुसबाट चिहानमा जानुभएको थियो। अनि त्यहाँ ढुङ्गा हटाइएको थियो। अनि ढुङ्गा हटाइनुको कारण चाहिँ येशू बाहिर निस्कनको लागि मात्र होइन, उहाँ त जसरी पनि बाहिर निस्कन सक्नुहुन्थ्यो, तर हामीले वा मानव जातिले त्यो चिहानमा जान सकौँ र त्यसलाई हेर्न सकौँ र येशूलाई महसुस गर्न सकौँ, परमेश्वरसँग संगति गर्न सकौँ भनेर पनि हो। आमेन, आमेन। परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध चाहिँ धेरै महत्त्वपूर्ण छ। नामको लागि मात्र हामी पास्टर हुने होइन, नामको लागि मात्र हामी विश्वासी हुने होइन, तर हामीले चाहिँ परमेश्वरसँग चाहिँ आफ्नो व्यक्तिगत सम्बन्ध हाम्रो दैनिक जीवनमा चाहिँ सधैँ राख्नुपर्छ। परमेश्वरको अगाडि चाहिँ हामी रुनुपर्छ। एउटा परमेश्वरको सन्तान जस्तै हिसाबले हामीले कुरा गर्दाखेरि, हामीले प्रचार गर्दाखेरि, हामीले सिकाउँदाखेरि मानिसहरूले चाहिँ हामीमा येशू ख्रीष्टलाई देख्नुपर्छ। आमेन, आमेन। अनि आज हामीले यो वचनलाई यो अन्तिममा भन्नु पर्दाखेरि विभिन्न अवस्था र परिस्थितिको कारण त्रसित हामीलाई यो समय परमेश्वर भन्नुहुन्छ नडराऊ, नडराऊ। यहाँनिर मत्ती 28:5 हेऱ्यो भने हामीले त्यही कुरा पाउँछौँ। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्गिनु भएको येशूलाई खोज्दैछौ। हामी बौरी उठ्नु भएको येशूलाई अनुभव गर्दै चिहानमा ती आइमाईहरूसँग बोलेको वचनलाई फेरि पनि स्मरण गर्नेछौ। नडराओ, किनभने येशू मृत्युमाथि विजयी हुनुभएको छ। येशू बौरी उठ्नु भएको छ अनि येशू जीवित हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्।